परदेशीको सन्देश गाउँबेसीको आवाज यो कार्यक्रम गाउँबेसी। नमस्कार सम्पूर्ण दर्शक तथा श्रोताहरूमा म तपाईँहरूकै सङ्गीत सहयात्री वीरेन्द्र दङ्गाल हार्दिक स्वागत गर्दछु कार्यक्रम गाउँबेसी। कार्यक्रम गाउँबेसीमा हामी देशमा र विदेशमा रहेका सम्पूर्ण घटनाक्रम सत्य तथ्य विभिन्न जानकारीमूलक प्रस्तुतिहरू यहाँहरू समक्ष प्रस्तुति गर्ने गर्छौँ। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ जसले सम्पूर्ण नेपाली मनहरू छुन्छ, सम्पूर्ण राष्ट्रप्रेमी नागरिकको लागि एउटा अतुलनीय योगदान पुर्याउने गर्दछ। कार्यक्रम गाउँबेसीमा यहाँहरू पनि सहभागिता हुन सक्नुहुन्छ। कार्यक्रम गाउँबेसी विशेषतः गाउँबेसीदेखिका कुराहरू परदेशसम्म पुर्याउने र परदेशदेखिका कुराहरू गाउँबेसीसम्म, गाउँबेसीमा के भइरहेको छ, गाउँबेसीमा कस्तो अवस्था छ र परदेशमा के कस्तो छ भन्ने कुराहरू जानकारी सहित र विभिन्न तपाईँहरू नपुग्नु भएका ठाउँको बारेमा पनि जानकारी सहित यो कार्यक्रम गाउँबेसी तपाईँहरू समक्ष प्रसारण भइरहेको छ। कार्यक्रम कस्तो लागिरहेको छ यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको लागि म तपाईँहरू समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु र कार्यक्रम आजको म शुभारम्भ गर्न चाहन्छु। कार्यक्रम आज विशेष तपाईँहरू समक्ष म आजको कार्यक्रम विशेष रहनेछ। आजको कार्यक्रम यसरी पनि विशेष रहनेछ कि कार्यक्रम गाउँबेसीमा हाम्रा राष्ट्रका गहना, राष्ट्रका कलाकार, राष्ट्रका गीतकार, चिनारी एल्बमका गीतकार ध्रुव प्रसाद अमगाईसँग हाम्रो अन्तरङ्ग कुराकानी आजको कार्यक्रममा विशेष रहनेछ र उहाँसँगै सम्बन्धित विभिन्न कुराहरू, उहाँहरूकै अन्तरङ्गका कुराकानी उहाँसँग समेट र विभिन्न उहाँका गीत सङ्गीतका बारेमा हामी कुराकानी गर्ने गर्छौँ आजको कार्यक्रममा। र उहाँलाई म कार्यक्रममा स्वागत गर्ने नै छु, हामी उहाँसँगको अन्तरङ्ग कुराकानी गर्ने नै छौँ। र योभन्दा पहिले तपाईँहरूसम्म चाहिँ म जानकारी गराउन चाहन्छु आज कार्यक्रम गाउँबेसी विशेष उहाँसँग सम्बन्धित रहन्छ ध्रुव प्रसाद अमगाई। उहाँ एक राष्ट्र सेवक हुनुहुन्छ, अहिले उहाँ मकाउमा बसेर राष्ट्रको लागि सेवा गरिरहनु भएको छ। उहाँकै चर्चित गीतहरूबाट आजको कार्यक्रम म शुभारम्भ गर्न चाहन्छु र सम्पूर्ण दर्शक तथा श्रोताहरूमा म नववर्ष 2018 सन् 2018 सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस् भन्न चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ अनि कार्यक्रम हेर्न भुल्नु भएको छ, कार्यक्रमलाई नियाली राख्नु भएको छ भने सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु तपाईँहरूलाई म कार्यक्रममा। र तपाईँ हिजो 2017 जे जस्तो भए, जति कमी कमजोरी भए तिनीहरूलाई तपाईँहरूले सुधार गर्दै 2018 त्योभन्दा राम्रो राम्रो कामहरू गर्दै जानुहोला। प्रगति उन्नति र तपाईँहरूका प्रगति उन्नतिले तपाईँहरूको शिखर चुमोस्। तपाईँहरूले जे चाहनु भएको छ 2018 तपाईँहरूका सम्पूर्ण कुराहरू चाहिँ पुरा हुन्, तपाईँहरूका सपनाहरू सहजै तरिकाले सम्पन्न हुन्, तपाईँले चाहनुभएका कुराहरू, तपाईँले सोच्नुभएका, तपाईँले कल्पिएका कुराहरू, तपाईँले जसरी कल्पिनु भएको छ ती कुराहरू त्यसै गरी तपाईँहरूका चाहिँ सम्पन्न हुन् भन्न चाहन्छु। र अहिले भर्खरै तपाईँसँग मैले अहिले भर्खरै जानकारी गराइसकेँ, आज हाम्रो विशेष कार्यक्रम ध्रुव प्रसाद अमगाईसँग रहनेछ, उहाँसँगका अन्तरङ्गका कुराकानी हामी आज गर्नेछौँ र तपाईँहरू पनि यसै गरी कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। र विशेष त उहाँको योगदान छ नेपाली सङ्गीत क्षेत्रमा, उहाँ सक्रिय हुनुहुन्छ र विदेशमै बसेर भए पनि राष्ट्रको लागि उहाँले योगदान गर्नुभएको छ। उहाँलाई म कार्यक्रम गाउँबेसीको तर्फबाट उहाँलाई सलाम गर्न चाहन्छु। तपाईँ जस्तो राष्ट्रको गहना विदेशमा बसेर भए पनि राष्ट्रको लागि सेवा गरिदिनु भएको छ, एउटा सचेतना फैलाइदिनु भएको छ गीत मार्फत। र मैले उहाँको बारेमा मैले भन्नुभन्दा पनि उहाँ आफै पनि अहिले कार्यक्रममा स्वयं उपस्थित हुनुहुनेछ र उहाँलाई म कार्यक्रममा स्वागत गर्नुभन्दा पहिले उहाँको राष्ट्रभक्ति गीत मन खोलेर गीत गाउँ है भन्ने गीत म यहाँ समक्ष उठौँ सारा नेपाली यो चिनारी एल्बममा रहेको गीत छ, यो गीत यहाँहरू राख्न चाहन्छु नरेन्द्र प्यासीको स्वरमा रहेको।
यो राष्ट्रभक्ति गीत ध्रुवप्रसाद अमगाईको शब्द र नरेन्द्र प्यासीको स्वरमा रहेको यो गीतबाट आजको गाउँ बेसीको कार्यक्रम शुभारम्भ गर्दछु। जय नेपाल, जय नेपाली। सम्पूर्ण दर्शक तथा श्रोताहरूमा कार्यक्रम गाउँबेसीमा ध्रुवप्रसाद अमगाईको उठौँ सारा नेपाली, सम्पूर्ण नेपालीहरूलाई एकजुट बनाउने, सम्पूर्ण नेपालीहरूलाई चाहिँ एकीकृत बनाउने यो गीत थियो, सन्देशमूलक गीत। यो राष्ट्रभक्ति अनि सन्देशमूलक गीत, सचेतना, राष्ट्रभक्तिको सचेतना जगाउने यो गीत रहेको थियो ध्रुवप्रसाद अमगाईको, नरेन्द्र प्यासीको स्वरमा रहेको यो गीत मैले यहाँहरूसँग चाहिँ अहिले भर्खरै प्रस्तुत गरेँ। यहाँहरूलाई यो कस्तो लाग्यो? यहाँहरूले यसको भिडियो युट्युबमा गएर ध्रुवप्रसाद अमगाई उठौँ सारा नेपाली टाइप गरेर पनि यहाँहरूले हेर्न सक्नुहुन्छ भिडियो सहित। र अहिले भर्खरै तपाईँले अडियो त यो कार्यक्रम गाउँबेसी मार्फत सुनिसक्नु भएको छ। र कार्यक्रम गाउँबेसी मा तपाईँहरूले मैले अघि नै जानकारी गराइसकेपछि परदेशदेखि गाउँबेसीसम्म र गाउँबेसीदेखि परदेशीसम्मका विभिन्न कुराहरू, जानकारीहरू, परदेशीका खबरहरू गाउँबेसीसम्म र गाउँबेसीका खबरहरू परदेशसम्म पुर्याउने माध्यमको रूपमा रहने गर्दछ कार्यक्रम गाउँबेसी।
यो कार्यक्रम तपाईँहरू समक्ष प्रस्तुत गरिरहँदा कार्यक्रममा यहाँहरूमा विभिन्न सरसल्लाह सुझाव प्रतिक्रियाहरू रहिरहेको हुन सक्छ। यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको लागि म हार्दिक नमन हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम तपाईँहरूले जहाँबाट हेरिरहनु भएको छ यो पनि जानकारी गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र आज म तपाईँहरूसँग चाहिँ फेसबुक लाइभमा पनि उपस्थित भएको हुनाले मैले फेसबुक लाइभमा समावेश भएका केही कमेन्टहरू पनि मैले पढेर तपाईँहरूसँग चाहिँ राख्नेछु। म तपाईँहरूलाई स्वागत गर्नेछु। विशाल भट्टराई हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रममा। त्यसै गरी हाम्रो गेस्ट आजको गेस्ट हुनुहुन्छ ध्रुवप्रसाद तमगाई, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। अहिले मैले कमेन्ट हेरिरहेको छु। त्यसै गरी लुइटेल तिलक हुनुहुन्छ, उहाँलाई पनि एकदमै हार्दिक स्वागत गर्दछु। उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। त्यसै गरी ध्रुवप्रसाद तमगाई भन्दै हुनुहुन्छ, हेर नबुल्नु होला, हस् धन्यवाद, तपाईँ पनि आउँदै हुनुहुन्छ। त्यसै गरी राजन धमला दाई हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यसै गरी अञ्जना अमगाईजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यसै गरी राजेन्द्र गिलाल हुनुहुन्छ दाई, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यसै गरी विष्णु रावल हुनुहुन्छ साउदीबाट, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यसै गरी सन्तोष गुरुङजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यसै गरी हरि ढकाल दाईले भन्दै हुनुहुन्छ, हाई ह्याप्पी 2018 भन्दै हुनुहुन्छ। थ्याङ्क यू सो मच, हजुरलाई पनि ह्याप्पी न्यू इयर। तपाईँ पनि खुसी रहनुहोला, स्वस्थ रहनुहोला, सबै तपाईँले भन्दैछु। त्यसै गरी विष्णु रावल भन्दै हुनुहुन्छ, मकाउमा बसेर पैसा कमाउँदै हुनुहुन्छ कि देशको सेवा भन्नुहुन्छ, देशको सेवा गर्दै हुनुहुन्छ, एउटा राष्ट्रभक्ति गीतकार हुनुहुन्छ, उहाँको सम्मानको खातिर मैले तपाईँहरूलाई विशेष राखेको छु। त्यसै गरी विक्रम मगर भन्दै हुनुहुन्छ, हेलो दर्शन, नमस्ते सर, आरामै हुनुहुन्छ होला, म बरायन र ह्याप्पी न्यु इयर 2018 भन्दै हुनुहुन्छ। हेलो नमस्ते, म आरामै कुशल छु, तपाईँलाई पनि आरामताको कामना गर्दछु। तपाईँलाई के छ, कता हुनुहुन्छ, कस्तो, तपाईँले न्यू इयर कसरी सेलिब्रेट गरिरहनु भएको छ, राम्रोसँग सेलिब्रेट गर्नु होला भन्न चाहन्छु विक्रम मगरजी। त्यसै गरी विष्णु रावलजी 2018 को शुभकामना भन्दै हुनुहुन्छ, हजुर धन्यवाद, तपाईँलाई पनि 2018 को शुभकामना, मस्त रहनुहोस्, कार्यक्रम सुन्दै गर्नुहोला। त्यसै गरी दीपक प्रधान, त्यसै गरी रोजिस बिहाङ राई जोइन हुनु भएको छ, उहाँहरूलाई पनि हार्दिक स्वागत। त्यसै गरी मगाई भन्दै हुनुहुन्छ, साउन्ड आएन त भन्दै हुनुहुन्छ, यो साउन्ड अलिकति प्रब्लम। सिर्जना गिरी जोइन हुनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत। सिर्जना मगाई उहाँ हाम्रो ध्रुवप्रसाद हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु भन्दछु। त्यसै गरी कोइराला प्रकाश जोइन हुनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छु। मेस मगर भन्नुहुन्छ, नमस्ते ध्रुव सर, ह्याप्पी न्यु इयर भन्दै हुन्छ, हजुर नमस्ते, तपाईँलाई पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। ध्रुव सर आउँदै हुनुहुन्छ तपाईँहरू माझ, उहाँसँग पनि तपाईँहरूसँगको अन्तर गर्ने नै छौँ। अहिलेलाई म तपाईँहरूसँग चाहिँ बिस्तारै जोड्ने क्रममा छु ध्रुवप्रसाद तमगाई। र तपाईँहरू विशेष त कार्यक्रम गाउँ विषयमा तपाईँहरूका सन्देशहरू पनि राख्न सक्नुहुनेछ, कार्यक्रम कस्तो लाग्छ यहाँहरूलाई, कार्यक्रमको विषयमा पनि यहाँहरूले भन्न सक्नुहुनेछ। र यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको लागि म आभारी रहन्छु। हामी विशेष गाउँ विषयमा आज मकाउमा रहनुभएका ध्रुवप्रसाद अमगाई र मकाउको जीवनशैली हावापानी अनि विशेष त उहाँसँग को अन्तरङ्ग कुराकानी, उहाँको पारिवारिक अनि त्यस पछाडि उहाँका गीत सङ्गीत सम्बन्धी गीतकार हुनुहुन्छ र गीत सङ्गीतसँग सम्बन्धित कुराकानी हामी उहाँसँग गर्नेछौँ र उहाँलाई म कार्यक्रममा स्वागत गर्ने जमर्को गरिरहेको छु। र यहाँहरू पनि उहाँसँगको कुराकानीमा सहभागी हुन चाहनुहुन्छ भने यहाँहरूले पनि हामी कन्ट्याक्ट गर्न सक्नुहुनेछ, कुराकानी गर्न सक्नुहुनेछ। यहाँको लागि म हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूलाई सुरु गर्नुभन्दा अगाडि। हेलो, हजुर नमस्कार, ध्रुवप्रसाद अमगाईजी, कार्यक्रम गाउँ विषयमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथै यो कार्यक्रममा मलाई सहभागिता गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद सर। हजुरलाई पनि नयाँ वर्ष 2018 को सन् 2018 को हार्दिक मङ्गलमय शुभकामना। हजुरको फ्यामिली परिवार सम्पूर्ण साथीभाइ तपाईँलाई यसै गरी तपाईँको चर्चा अहिले जसरी चिनारी एल्बमबाट तपाईँको चिनारी जसरी सम्पूर्ण नेपालीमा आज एउटा लोकप्रिय भइरहेको छ, यो तपाईँको चिनारी यसै गरी निरन्तरमा जीवन्त रहोस् भन्न चाहन्छु। अनि तपाईँका यस्ता क्रिएसनहरूलाई हामीले सम्मान गर्न सधैँभरि पाइराखौँ भन्न चाहन्छु। अनि म तपाईँसँग अब भलाकुसारी तर्फ लाग्न चाहन्छु। तपाईँलाई मैले अघि नै जानकारी गराइसकेँ, कार्यक्रम गाउँ बेसीमा हामी अन्तरङ्ग कुराकानी गर्छौँ, प्रदेशसँग सम्बन्धित विशेष कुराकानी गर्छौँ। तपाईँ पनि एउटा प्रदेशमा बसिरहनु भएको छ, फ्यामिलीबाट टाढा हुनुहुन्छ, अनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। प्रदेशमा बसिरहनु भएको छ अनि तपाईँको दिनचर्या एउटा गीत सङ्गीतको एउटा व्यक्ति हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ हजुर, होइन? यसले यो तरिकाले तपाईँ एउटा प्रदेशमा बसिरहँदाखेरि तपाईँको दिनचर्या जीवनशैली चाहिँ कस्तो कसरी चलिरहेको छ सर? बाटोहरूले गर्दाखेरि कारण सबैमा बिग्रिँदैछ, भइरहनु पर्दैन। हजुर, र म यहाँ बसे तापनि मैले आफ्नो संस्कार आफ्नो देशको बारेमा भइरहन्छु र प्राय गरी म 5-7 घन्टा नेपालको भित्र न्युजहरू हेरिरहेको हुन्छु र छोटोको समयमा काम पाएको समयमा म एक्सर्साइज गर्छु र सङ्गीतमा नै म लागिरहेको छु। नयाँ नयाँ क्रिएसनहरू, नयाँ नयाँ गीतहरूको सिर्जना गर्ने क्रमहरू जारी हुन्छ, लेखिरहन्छु र न्युजहरू हेर्छु, पत्रिकाहरू हेर्छु, अन्तर्राष्ट्रिय खबरहरू हेर्छु, यहाँको बारेमा पनि सांस्कृतिक कार्यक्रमहरू हरेक कुराहरूमा मैले सूक्ष्म रूपबाट अध्ययन गरिरहेको छु। दिनचर्या चाहिँ एउटा सामान्य तरिकाले आफ्नो एउटा काम गर्ने एक्सर्साइज र अनि लेखनमा र देशको बारेमा नै बढी हजुर, तपाईँ जस्तो एउटा देशभक्ति एउटा व्यक्तित्व हुनुहुन्छ, एउटा राष्ट्रको गहना हुनुहुन्छ तपाईँ गीतकार, अनि तपाईँले जसरी उठौँ सारा नेपाली भनेर सम्पूर्ण नेपालीहरूलाई एकीकृत बनाउने एउटा गीत बजारमा ल्याउनु भएको छ। यो गीतले सम्पूर्ण नेपालीहरूलाई चाहिँ एकताबद्ध गर्नको लागि एउटा जागरुक बनाउँछ, एउटा ऊर्जा दिन्छ। यस्तो किसिमको क्रिएसन गर्न चाहिँ तपाईँलाई कुन कहाँबाट चाहिँ तपाईँलाई यस्तो प्रेरणा मिल्यो कि मैले चाहिँ यो गर्नुपर्छ, मलाई चाहिँ यो हुनुपर्छ भने तपाईँलाई यस किसिमको प्रेरणा चाहिँ कहाँबाट आयो सर? के तपाईँले के देखेर सिक्नुभयो कि अथवा तपाईँलाई कहाँबाट कसले प्रेरणा दियो, कसै मार्फत सिक्नुभयो, के छ सर यसको? हजुर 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 आफ्नो पनि छ र सबै यो भइदिएको एउटा सुशासन र समृद्धिको
हामी युनिट नभइकन अगाडि बढ्दैन भने मेरो एउटा व्यक्तिगत प्रिन्सिपल मान्यतालाई मैले आफूले यसलाई चाहिँ अलिक उचित र मूल्याङ्कन खानेर राष्ट्रिय शब्दहरू तयार गरेको छु। हजुर धन्यवाद सर। अनि तपाईँ परदेशमा बसिरहनु भएको छ, तपाईँको दिनचर्याको बारेमा पनि भनिसक्नुभयो। अनि मकाउ विशेष तपाईँ मकाउमा अहिले हुनुहुन्छ होइन सर? अनि मकाउको जुन वातावरण छ, अनि तपाईँलाई लाग्छ नि अब म अहिले त मकाउमा छु अनि मेरो त दिनचर्या सामान्य रूपमा चलिरहेको छ, विशेष त मकाउमा हाम्रो नेपालीहरू धेरै नै हुनुहुन्छ होइन, उहाँहरूको दिनचर्या चाहिँ कि तपाईँको जसरी नै तपाईँकै जस्तै तरिकाले सामान्य रूपमै चलिरहेको छ कि अथवा अरू थोरै केही डिफ्रेन्ट छ कि अथवा केही कसैलाई दुःख पीडाहरू परिरहेको छ कि मकाउमा, अथवा कसैले त्यहाँ भन्दा पनि तपाईँको जस्तै क्रिस्चियनहरू गर्ने अरू व्यक्तित्वहरू पनि त्यहाँ हुनुहुन्छ कि के छ सर? हजुर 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 त्यसको पेरिमिटर लगभग 42 छ र यहाँको जनता भनेको करिब 6 लाख छ र यो चाहिँ एउटा टोटली ग्यामिङ इन्डस्ट्री हो, अरू कुनै पनि यहाँको व्यवसाय छैन, होटल ग्यामिङ इन्डस्ट्री हो। र यहाँको ग्यामिङ इन्डस्ट्रीमा करिब 80% सेक्युरिटी नेपालीको हातमा छ, हजुर 80% सेक्युरिटी पनि नेपालीको हातमा छ, नेपालीहरूले नेपाली हो गर्नुहुन्छ, होटल क्यासिनो र प्लस लगाएर एउटा सरकारी हामीलाई चाहिँ एउटा चाहिँ विशेष गरी म लगायत हामी 100 जनाको हाराहारीमा चाहिँ हाम्रो गभर्मेन्टको चाहिँ एउटा चाहिँ रोजगार छ। हजुर यसको चाहिँ सुरक्षामा चाहिँ यो सरकारी चाहिँ जब हो, सरकारी हो, सुरक्षाको विशेष सुरक्षा गर्नलाई हामी 100 जना नेपाली छौँ सरकारी कोटामा। हजुर र अरू अरू प्राइभेट सेक्टरमा होटेलहरूमा क्याफेमा अरूको बिजनेस पनि राम्रो छ, यो सानो कन्ट्री छ, यहाँ बस्न खानालाई पनि राम्रो सुविधा सस्तो छ, त्यति महँगो पनि छैन। हजुर र यहाँको जनताहरू सामान्य अवस्थामा हुनुहुन्छ, हामीलाई रेस्पेक्ट गर्नुहुन्छ, हजुर समानता नेपालीहरू बसेको अवस्था छ, र अरू अन्य कामहरू भनेको सामान्य हुन्छ, अरू धेरै समाधानमा हुन्छ। हजुर र विशेष गरी यहाँ चाहिँ नेपालीहरूको धेरै लगभग 4000 हाराहरू सानो ठाउँ छ, प्रायोगिक भइरहन्छ, अहिलेसम्म त्यस्तो अप्रिय घटनाहरू नेपालीमा यहाँ त्यस्तो घटेको छैन, सडेन घटनाहरू बाहेक त्यस्तो छैन, यहाँ सामान्य नै छ जनजीवन, यहाँ सुरक्षाको हिसाबले हजुर र हावापानीको हिसाबले भन्दाखेरि यहाँमा प्रायः गरी अनि वेदर चेन्ज भएको हुन्छ र ह्युमिडिटी भएको कारणले गर्मी सामान्य मात्रामा चाँडोभन्दा गर्मी नै अलिक बढी हुन्छ। हजुर यो हङकङ चाइना र मकाउ एउटा सानो आइल्यान्ड हो यो, हजुर हङकङबाट पनि नजिक पर्छ क्या, लगभग 45 मिनटको हो, हजुर भने तिनतिर चाहिँ चाइनाले घेरेको छ, चाइनाले घेरेको छ। हजुर यो चाहिँ एउटा सानो हो र कमर्सियल बारेमा मैले भन्छु। हजुर मकाउको जब जनजीवन अनि मकाउको स्थिति बारे यहाँले जानकारी गराइसक्नु भएको छ, अब तपाईँलाई म जानकारी गराउँछु कि तपाईँ मकाउमा बसिराख्दाखेरि मकाउमा जति अघि तपाईँले भने जस्तै मकाउ भनेको के हो कहाँ हो भन्ने कुरा अलिकति सबैलाई जानकारी नहुन सक्छ भन्ने कुरामा यहाँले परिचय त गरिसक्नु भएको छ। अब यस्तो पनि छ कि कति व्यक्तित्वहरू उहाँहरू हुनुहुन्छ कि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म पनि मकाउ जान पाए हुन्थ्यो, मैले पनि मकाउमा गएर केही गर्न पाए हुन्थ्यो, मकाउमा जब पाए हुन्थ्यो भन्ने किसिमको जति पनि एउटा नेपालीहरूमा एउटा विदेशमै जानुपर्छ भन्ने एउटा किसिमको अहमता छ नि, जुन किसिमले चाहिँ अब नेपालमा केही नै छैन, विदेशमा गएर चाहिँ केही गर्नु गर्न सकिन्छ, नेपालमा बसेर त केही गर्न सकिँदैन भन्ने एउटा किसिमको जुन त्यो भ्रम छ नि, तपाईँ यो भ्रमलाई चाहिँ मकाउमा बसिराख्दाखेरि अनि तपाईँ कसरी यो भ्रमलाई चाहिँ तोड्न चाहनुहुन्छ, तपाईँको के छ त विदेशै हो त सबैभन्दा ठुलो कुरा, यो नेपालमा चाहिँ केही गर्न सकिँदैन त सर? हामीले मुखले एउटा कुरो भने व्यवहारलाई हामीले ढाक्न सक्दैनौँ, हजुर व्यवहारलाई ढाक्न सक्दैनौँ, नेपालमै बसेर गर्न सकिन्छ नसक्ने होइन, कतिलाई चाहिँ फाइनेन्सियल प्रब्लम होला, कतिलाई चाहिँ अब चाहिँ न्याय प्रणालीका कुराहरू छन्, कतिलाई सबसिडीका कुराहरू छन्, यातायातका कुराहरू छन्, हरेक कुराले गर्दाखेरि एउटा बाध्य बनाएको छ हामीलाई, जबसम्म राष्ट्र समृद्ध रूपबाट पुरै राष्ट्र सबै हाम्रो जब समृद्धिको रेखामा पुग्दैन हामीले यी अभिवृद्धिहरूलाई पाउनलाई हामीले केही समय पुर्नै पर्छ, यथार्थता हो, यथार्थभन्दा बाहिर हामी सकिँदैन, मान्छेको विचार पनि बुझ्नु सक्दैन, र अब विदेशै जानुपर्छ भने तर कस्तो भने नेपालमा बसेर अहिले नेपालको नेपालको अवस्था सामाजिक परिवारलाई
सहरमा बसेर महिनामा 40 हजार घरमा भोजन परिवार पाल्न सकिन्छ अवस्था निकाल्न छैन भन्ने एउटा नेपाली हो अनि पनि त्यहाँको हरेक परिस्थिति बुझिरहेको छु र त्यसले गर्दाखेरि जबको हामीसँग ग्यारेन्टी भएन सरकारले त्यहाँ कुनै पनि पौडित क्षेत्रहरूले हामीलाई जब ग्यारेन्टी छैन भोलि मलाई म काम गर्न चाहन्छु मलाई जब ल्याऊ भन्दाखेरि मलाई जब दिन छैन लगानी नै गर्नुपर्ने अवस्था हुन्छ लगानी नै गर्नुपर्दाखेरिमा सबैले खतीबाट 10 लाखको निकालेर गर्नुपर्ने छैन र त्यसले गर्दाखेरि एउटा बाध्यतात्मक स्थिति यो हो त्यसलाई चाहिँ ढाकेको छैन अब विदेशी जाने सवालको कुरा गर्नुभयो मकाउमा आउने सवालमा आउनु तर निगत हिसाबले कुरा बुझेर आउनुहोस् होइन कसैको हावाको घर त्यहाँ गएर जाय पाइन्छ अहिले मकाउलाई वास्तवमा भन्नुपर्दा संसारको सबभन्दा बढी राम्रो कन्ट्री हो त्यसो किनभने यसको बारेमा हजुर अब हामी यो परदेशीसँगको कुराकानी हामी जोडिरहेका छौँ कार्यक्रम गाउँबेसीमा हामीसँग अहिले गीतकार आदरणीय व्यक्तित्व हुनुहुन्छ दुर्गप्रसाद अगाई उहाँसँगको अन्तरङ्गको कुराकानी हामी कार्यक्रममा गरिरहेका छौँ हामीले अहिलेसम्म मकाउमा रहनुभएका उहाँसँगको कुराकानी जोडिरहेका छौँ र अब भने हामी उहाँ अन्तरङ्गका कुराकानी जोड्ने नै छौँ र अहिलेलाई भने चाहिँ उहाँसँगकै कुराकानी हामी भोला कसरी हामी निरन्तरता चाहिँ उहाँसँगको अब पारिवारिक हामी कुराकानी अहिले जोड्न चाहन्छौँ सर तपाईँलाई मैले अगाडि मैले भन्नुभन्दा पनि हजुरकै मुखारविन्दबाट चाहिँ हाम्रो दर्शक तथा श्रोतालाई तपाईँको पारिवारिक पृष्ठभूमि अलिकति बताइदिनुहोस् न सर र बसेदेखिको चाहिँ मैले रेडियो नेपालबाट चाहिँ आउने कार्यक्रमहरू बाल कार्यक्रमहरू सुन्थेँ भन्नार विचार सुन्थेँ विभिन्न समाचारहरू सुन्थेँ र त्यस क्रममा चाहिँ मौसम पाउँछ र ती बसेदेखिको चाहिँ हजुर हजुर स्पष्ट कुरा हो हजुर हजुर
सक्दैन अब आफू अलिकति खुट्टामा टेक्नु सक्ने नभइकन त समाजसेवा गर्नु पनि मै छ मुखले मात्र भनेर पनि हुँदैन हजुर मै छ अनि त्यसले गर्दाखेरि चाहिँ समाजको क्रममा चाहिँ सबैजना क्रममा चाहिँ आफ्नो स्कुल समय निकाल्नु भनेर अनि म 2001 चाहिँ म बेलायततर्फ मलाई चाहिँ एउटा अवसर दियो हजुर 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 सर, अहिले तपाईँ हामीसँग गाउँबेसीको आवाज गाउँबेसी कार्यक्रममा हुनुहुन्छ होइन। यो कार्यक्रम विशेष त मैले अघि तपाईँलाई सबै सम्पूर्णलाई जानकारी गराइसकेको छु। विशेष त प्रदेशसँग सम्बन्धित लेख रचना अनि सत्य घटनाको साथसाथै प्रदेशसँग सम्बन्धित विभिन्न कुराकानी जानकारीहरू हामी यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। र अहिलेलाई भने हामी ध्रुवप्रसाद अमगाईसँगको अन्तरङ्ग कुराकानी गरिरहेका छौँ र यो अन्तरङ्ग कुराकानीलाई हामी एकैछिन पछाडि फेरि पनि जोड्नेछौँ। र अहिलेलाई भने फेरि ध्रुवप्रसाद अमगाईकै हाम्रो अर्को गीत रहेको छ, फुल दी त उहिले यो जाला भन्ने गीत छ। हाम्रो प्रमोद खरेलको स्वरमा रहेको शब्द रहेको छ हाम्रो ध्रुवप्रसाद अमगाईको सङ्गीत। यसमा कसको छ सर? हजुर, राजकुमार। हजुर हजुर
मॉडलिङ चाहिँ एउटा पार्टमा पनि छु, भाइस पनि हुनुहुन्छ एउटा पार्टमा, हजुर र अनि यसमा चाहिँ विशेष पार्ट भनेको नायक सुशान्त कार्की, हजुर सुशान्त कार्की र दृप्ति हुनुहुन्छ, हजुर अहिलेलाई भने हामी कार्यक्रम गाउँबेसीमा प्रमोद खरेलको फुल दिउँ त ओइली जाला, ध्रुवप्रसाद अमगाईको शब्द रहेको गीत हामी यहाँहरू समक्ष राख्नेछौँ र यो युट्युबमा तपाईँहरूले ध्रुवप्रसाद अमगाई प्रमोद खरेल फुल दिउँला ओइली त झर जाला भन्ने तपाईँहरूले टाइप गर्नुभयो भने भेट्न सक्नुहुन्छ भिजुअलको लागि र अडियो अहिले कार्यक्रम गाउँबेसीमा यहाँहरूको लागि। सर सुन्दै रहनु होला, यहाँ पनि विदेश र सँग सम्बन्धित नै छ यो एउटा नेपालमा भएको कुराकानी यहाँ प्रस्तुत गरिएको छ, बिछोडको कुरा गरिएको छ र यसमा स्वयं आफै ध्रुवप्रसाद अमगाई पनि अभिनीत हुनुहुन्छ र उहाँको धर्मपत्नी पनि यसमा समावेश हुनुहुन्छ, अभिनय गर्नुभएको छ, यहाँहरूको लागि स्वीकार। Oh,
हजुर, फुल दिउँ त ओइली जाला, जुन दिउँ त छाया पर्ला, होइन? यो ध्रुवप्रसाद अमगाईको शब्द, यसले पक्कै पनि एउटा जुन नेपाली एउटा नेपाली मन भएको व्यक्तित्व जो बाहिर विदेश जानु लागिरहेको अवस्थामा चाहिँ एउटा तिमीलाई सम्झाउँदै जुन धर्मपतिलाई सम्झाउँदै गरेको अवस्थालाई चाहिँ चित्रण गरिएको यो छ। यो तपाईँहरूले युट्युबमा गएर भिडियो हेर्न सक्नुहुन्छ, ध्रुवप्रसाद अमगाई सर्च गरेर फुल दिउँ त ओइली जाला भनेर सर्च गर्न सक्नुहुन्छ। त्यसै गरी प्रमोद खरेल सर्च गरेर पनि तपाईँहरूले यो गीत सुन्न तथा हेर्न सक्नुहुनेछ। अहिले हामी ध्रुवप्रसाद अमगाई मकाउबाट हामी अन्तरङ्ग कुराकानी उहाँका विभिन्न कुराकानी गरिरहेको छौँ कार्यक्रम गाउँ बेसीमा, र फेरि पनि म उहाँलाई हार्दिक स्वागत गर्छु। ध्रुवप्रसादजी, हजुरलाई स्वागत छ फेरि। हेलो, तपाईँले अहिले भर्खर गीत सुनिराख्नु भएको छ, अनि त्यस पछाडि अहिले हामी अब विशेष कार्यक्रमको अब अन्तिम चरणमा छौँ। हामी अहिले विशेष त हामी चिनारी एल्बमको बारेमा हामी कुराकानी गर्न बाँकी नै छ। चिनारी एल्बमको बारेमा तपाईँकै मुखबाट हामी सम्पूर्ण जानकारी लिने प्रयास गरिरहेको छौँ। यसमा कतिवटा गीत छन् अनि शब्द सङ्गीत सम्पूर्ण शब्द त तपाईँकै छ, होइन? र यसमा सङ्गीतकारहरू अनि गायक गायिका को हुनुहुन्छ, यहाँले जानकारी गराइदिनु न सर। हजुर, संगीतकार अर्जुन पोखरेल हुनुहुन्छ। हजुर, अभिनयमा हुनुहुन्छ, सुरवीर पण्डित हुनुहुन्छ। अनि तपाईँ आफै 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 ध्रुवप्रसाद अमगाई पनि हुनुहुन्छ यसमा? हजुर, हजुर, यो पनि अब यहाँ
हजुर अर्को छ राष्ट्र तथा त्यस्तो पनि त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हजुर बुहारीमा खोला बारीमा खोला बिचमा दोकान लाउन र हजुर आफू सम्झलाइमा बस्दाको अवस्थामा घर परिवारलाई छोडेर बस्दाको अवस्था र घर बजारमा लाग्ने कुराहरू हजुर उहाँहरूको पनि एउटा जीवन कहानी र उहाँ बस्दा पनि आफ्नो जीवन सङ्गीतले धोका दिएको छ आफू विदेशमा बसेर जीवन सङ्गीतले धोका दिएको छ हजुर हजुर बारीमा खोला बारीमा खोला बिचमा दोकानमा लाउन र हजुर कमलको फुल भनेर भनेर वनमा र उम्रियो गाको हारा भनेर भनेर हजुर विदेशमा बस्दाखेरिको अवस्थामा आफूले परिवारलाई मिस गरेको र त्यही अवस्थामा त्यो परिवारले पनि धोका दिएको हजुर पाएको छ हजुर हजुर पर्वतको सन्निक रहेको छ हजुर यो दिनमा र एउटा गीत चाहिँ रामसिंह ढकालीजीले गाउनु भएको त्यही आउँछ हजुर बिहानीको घामको रूपमा देख्दा सूर्यको याद आयो धातु यो पनि हाम्रो हजुर यो पनि राष्ट्र हजुर राष्ट्रभक्ति नै छ रामकृष्ण ढकालको स्वरमा रहेको गीत यो चाहिँ अडियो तपाईँहरूले रेडी रेडी गरिसक्नु भएको छ भिडियो आउनु भएको छैन सर हजुर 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 तपाईँका सम्पूर्ण गीतहरू अहिले हामीले ध्रुवप्रसाद अमगाईँ युट्युबमा गएर सर्च गऱ्यौँ बिन्दवासिनी म्युजिकले बजार व्यवस्थापन गरेका अनि चर्चित चर्चित गीत सङ्गीतकारहरूलाई यहाँले लिनुभएको छ यसको श्रेय चाहिँ के छ सर हजुर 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 कुन फिट हुन्छ भनेको हजुर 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 जसरी तपाईँ ध्रुवप्रसाद अमगाईको चिनारी भनेर जसरी यो एल्बम लिएर आउनु भएको छ यो तपाईँको चिनारी जीवन्त जीवन्त रहनेछ म यसमा तपाईँलाई शुभकामना दिन चाहन्छु सफलताको शुभकामना दिन चाहन्छु तपाईँले जसरी जुन तरिकाले आफ्नो परिचय तपाईँले आफ्नो परिचय आइडेन्टिफाई गर्नको लागि सम्पूर्ण माथि पुर्याउनको लागि दर्शक तथा श्रोताहरूमा ध्रुवप्रसाद अबगाई भनेको चाहिँ यो व्यक्ति हो यस्तो हो भनेर चाहिँ तपाईँले जुन आइडेन्टिफिकेसन गराउनको लागि चाहिँ जसरी चर्चित कलाकार चर्चित गीत सङ्गीतकारहरूलाई लिनुभएको छ होइन यो तपाईँको जुन कार्य छ अनि त्यस कारण तपाईँ एउटा राष्ट्र सेवक पनि हुनुहुन्छ अनि त्यसले गर्दा पनि सम्पूर्ण जति पनि अहिले कार्यक्रम सुनिराख्नु भएको छ गाउँबेसी उहाँहरूलाई पनि एउटा किसिमको उत्प्रेरणा अनि त्यस पछाडि एक किसिमको सचेतना उहाँहरूमा आइसकेको छ उहाँहरू सचेत हुनुहुनेछ र तपाईँ मकाउमा बसेर पनि कार्यक्रम गाउँबेसीसम्म आइदिनु भयो यहाँको सल्लाह सुझाव अनि त्यस पछाडि यहाँका विभिन्न जानकारीहरू हामी समक्ष सेयर गरिदिनु भयो यहाँको समय शुभ रहोस् र
यति भन्दै आजको हामी कार्यक्रम गाउँ बेसीबाट छुट्टिनुभन्दा अगाडि मैले तपाईँलाई केही सोध्न छुटेका र तपाईँलाई केही भन्न मन लागिरहेको छ सर? हस्, धन्यवाद ध्रुवप्रसाद मगाईजी। उहाँ हुनुहुन्थ्यो मकाउबाट, गीतकार ध्रुवप्रसाद मगाई। उहाँले कार्यक्रममा आफ्ना विभिन्न जानकारीहरू, विशेष त उहाँ अहिले भर्खर एउटा एल्बम लिएर बजारमा आउनुभएको छ, बृन्दवासिनी म्युजिकद्वारा बजार व्यवस्थापन भएको चिनारी एल्बम उहाँको बजारमा छ। ध्रुवप्रसाद सर, अहिले हामी तपाईँसँग छुट्टिन्छौँ र अहिले तपाईँसँग छुट्टिनुभन्दा अगाडि तपाईँकै शब्द रहेको हाम्रो नजुरेको लगन यो सत्य घटनामा आधारित छ भन्नुभयो, हाम्रो अन्जु पन्त र मनोज राज शिवाकोटीको, यसमा केही क्लु दिन मिल्छ सर? हजुर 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 ध्रुवप्रसाद अमगाईजी, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँका विभिन्न पृष्ठभूमि, आफ्नो जन्म, त्यस पछाडि आफ्ना सम्पूर्ण आफ्ना दिनचर्या जीवनशैली, विभिन्न आफ्नो बारेमा सम्पूर्ण जानकारी हामीलाई कार्यक्रम गाउँ बेसी मार्फत सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई जानकारी गराइदिनुभयो। यहाँको अमूल्य समयको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र साथै तपाईँलाई 2018मा 2017मा जे जति तपाईँका पुरा सपनाहरू छन्, जे जति तपाईँले सिर्जना गर्न चाहिराख्नु भएको छ, यसै गरी तपाईँका सिर्जनाहरू अमर रहन्, जीवन्त रहन्, तपाईँका जसरी यो चिनारी तपाईँको अहिले चर्चित भइरहेको छ, यसै गरी तपाईँका अरू सिर्जनाहरूले पनि सधैँभरि फुल्ली फलु रहन्स्। 2018मा तपाईँले अझ राम्रो क्रिएसन गर्दै अगाडि बढ्दै जानुहोला। तपाईँलाई हाम्रो कार्यक्रम गाउँ बैसी तर्फबाट हार्दिक शुभकामना साथ अहिलेलाई हामी छुट्टिन्छौँ सर। हजुर, जय देश, जय नेपाली, जय नेपाल। हस्, धन्यवाद सर। हामी अहिले अहिले कार्यक्रमबाट छुट्टिन्छौँ है त सर। उहाँ हुनुहुन्थ्यो ध्रुवप्रसाद अमगाई मकाउबाट, मकाउको जीवनशैली अनि मकाउका विभिन्न जीवनशैली, विभिन्न कार्यक्रमका बारेमा उहाँले जानकारी गराएर अहिले हामीसँग उहाँ
विदा भइसक्नु भएको छ र हामी यसै गरी विभिन्न देश तथा विदेशमा रहेका आफ्नो आफ्नो क्षेत्रमा विभिन्न क्षेत्रमा कार्य गरिराख्नु भएका सम्पूर्ण व्यक्तित्वहरूसँग चाहिँ हामी कुराकानी अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ कार्यक्रम गाउँबेसीमा गाउँबेसीदेखि परदेशसम्म र परदेशदेखि गाउँबेसीसम्म हामी पुग्ने गर्दछौँ र यसै सन्दर्भमा आजको कार्यक्रम विशेष त हाम्रो ध्रुवप्रसाद अमगाईसँग सम्बन्धित रहेको थियो। उहाँको गीत चिनारी बिन्दवासिनी म्युजिकबाट बजारमा आएको छ। चर्चित सङ्गीतकार तथा गायक गायिकाहरूलाई लिएर उहाँले गीत बजारमा ल्याउनु भएको छ। उहाँका एल्बमहरू 5 वटा भिडियोहरू आइसकेको छ र केही भिडियो आउन बाँकी छ। उहाँका सम्पूर्ण भिडियोहरू हेर्नको लागि तपाईँहरू युट्युबमा गएर ध्रुवप्रसाद अमगाई सर्च गरेर पनि उहाँको भिडियोहरू हेर्न सक्नुहुन्छ र उहाँलाई सल्लाह सुझाव प्रतिक्रिया दिनको लागि फेसबुकमा उहाँ तपाईँहरूले ध्रुवप्रसाद अमगाई टाइप गरेर सर्च गरेर अफलाइन मेसेज पनि उहाँलाई गरेर सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। साथै यस कार्यक्रममा तपाईँहरूले कमेन्टमा पनि उहाँको लागि सल्लाह सुझाव प्रतिक्रिया दिनुहुन्छ। यो तथ्य उहाँलाई कसरी सम्पर्क गर्ने भन्ने बारे जानकारी र अब हामी उहाँसँगै सम्बन्धित रहेको नजुरेको लगन हाम्रो यो अन्जु पन्त र मनोज राज शिवाकोटीको जुन मनोज राज शिवाकोटीको जीवनसँग जीवन्त छ यो सत्य घटनामा आधारित उहाँले रच्नु भएको गीत हाम्रो अर्जुन पोखरेलको यसमा सङ्गीत रहेको छ। त्यसै गरी अन्जु पन्त र मनोज राज शिवाकोटीकै यसमा चाहिँ स्वर शब्द रहेको स्वर रहेको छ। शब्द भने हाम्रो ध्रुवप्रसाद अमगाई को छ र क्यामेरामा मुकेश उमगाई र राजेन्द्र बराल हुनुहुन्छ। त्यसै गरी डाइरेक्सन यसलाई शिशिर श्रेष्ठले गर्नुभएको छ। फेसन डिजाइनर यसको फेसन डिजाइन गर्नुभएको छ अञ्जना बगाईले। त्यसै गरी एडिटर गर्नुभएको छ अमृत चामागाई। मोडल हुनुहुन्छ सनम काथ्या र दिप्री तामाङ र प्रडक्सन जनता डिजिटल फिल्म्सले गरेको छ। यो गीत यहाँहरूसँग राख्दै आजको कार्यक्रम गाउँबेसीबाट म यहाँहरूकै सङ्गीत साथी वीरेन्द्र दङ्गाल उजेल हुन चाहन्छु। सम्पूर्णलाई ह्याप्पी न्यु इयर विश यु अल द बेस्ट र तपाईँहरू सम्पूर्णलाई गड ब्लेस यु भन्दै यहाँहरूबाट अहिले म बिदा हुन्छु कार्यक्रम गाउँबेसीबाट। खुशी जति बसाई सरी
जय नेपाल, जय नेपाली।